नेपाल भ्रमण वर्ष 2020 आउन करिब 2 महिना मात्र बाँकी छ। यति बेला स्थानीय तहदेखि केन्द्रीय तहसम्म हिमाल पहाड तराई गाउँ सहर जत्ता त्यतै भ्रमण वर्ष मनाउनका लागि पर्यटकीय स्थलहरू सिंगार्न व्यस्त छन्। सांस्कृतिक प्राकृतिक ऐतिहासिक तथा कलाकृतिले सजिएको हाम्रो देशमा स्विजरल्यान्डका माउन्ट भ्यू भन्दा कहीँ गुणा उत्कृष्ट ठाउँहरू यही नेपालमा छन्। बुद्धको जन्मथलो नेपाल विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको मेरो देश कहाँनिर के चाहिँ कमी छ? कुनै कुरामा पनि कमी छैन। यो देश नेपालमा मात्र कमी छ हामीले प्रचार प्रसार गर्नका लागि। ठुला ठुला महल र कोलाहलबाट वाक्क भएका जो कोही पनि शान्त र प्राकृतिक रूपमा टिपिकल खाना खाँदै प्रकृतिमा रमाउनका लागि यो नेपाल घुम्नका लागि आउँछन्। त्यही दृश्य हेर्नका लागि मन पराउँछन् र सुरक्षाको ग्यारेन्टी हुने हो भने, बाटोघाटो खानपान सेक्युरिटी गाइड सबै व्यवस्था हुने हो भने पैसा खर्च गर्न डराउँदै डराउँदैनन् पर्यटकहरू। अन्तर्राष्ट्रिय बजारमा नेपालप्रति भ्रम नफैलियोस् भन्नका लागि नेपाल सुरक्षित छ, हाम्रो देश नेपालमा आउन नडराउनुहोस् भन्ने सन्देशका साथ अन्तर्राष्ट्रिय बजारमा हामीले प्रचार प्रसार गर्नुपर्ने बेला भइसकेको छ। नेपालको अर्थतन्त्र मजबुत गर्न, पर्यटन प्रवर्धन गर्न दीर्घकालीन सोच र योजनाका साथ अघि बढ्ने हो भने यहाँ सम्भावनै सम्भावना छ। हाम्रै देशमा अवसरै अवसर छ, पैसै पैसा छ। अनि स्विजरल्यान्ड हेर्न किन जाने? हाम्रै देश छ स्वर्ग भन्दा प्यारो, हाम्रै देशमा छ स्वर्गको अनुभव लिन सक्ने थुप्रै ठाउँहरू। आउनुहोस् भिजिट इयर 2020 को लागि अन्तर्राष्ट्रिय स्तरलाई देखाउँ, नेपाल सुरक्षित छ। वार्ड नम्बर 22 को पर्यटकीय दृष्टिले एकदमै सम्भावना बोकेको ठाउँमा छौँ। यो अम्ब्रेला पार्क हो र अम्ब्रेला स्ट्रिट पार्क यसलाई नाम दिएको छ र विशेष गरी यहाँ लगभग 4 करोडको लगानीमा यो पार्क निर्माण हुँदैछ। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ, रापती नदीको दृश्य हो र नेसनल पार्क रहेको छ। यहाँबाट प्राकृतिक छटाले भरिपूर्ण यस ठाउँमा विभिन्न प्रकारका जनावरहरू पनि देख्न सकिन्छ। स्ट्रिट अम्ब्रेला भ्यू पार्कबाट सनसेटको मनोरम दृश्य देख्न सकिनेछ र निकुञ्जबाट निस्कने जनावरहरूको दृश्यले पर्यटकलाई थप आकर्षित गर्ने हुँदा व्यवस्थित होटल सुरक्षा व्यवस्था गर्न लागिएकोमा उत्साही देखिएका छन् स्थानीय बासिन्दाहरू। मलाई धेरै धेरै खुसी नै छ, हामीले जस्तो सोचेको त्यो काम होइन उहाँहरूले दिनुभयो, यो गराइदिनु भयो, यो सबै अब बुढे जातको उसमा ऊ गरिदिनु भयो, धेरै नै खुसी छ, धेरै छ। करिब 12 करोडको लगानीमा बन्न लागेको इको पार्क अर्को एक महत्त्वाकांक्षी प्रोजेक्ट रहेको सोही वाडाका वाडा अध्यक्ष बताउनुहुन्छ। हामीले यो ठाउँलाई पट्यानी इको पार्कको रूपमा विस्तार गर्दैछौँ र यही वर्ष आर्थिक वर्षदेखि प्रदेश सरकारले हामीलाई सहयोग गरेको छ। 1 करोडको लागतबाट हामी सुरुवात गर्दैछौँ, यद्यपि यसको लागत टोटल खर्च 15 करोड हुने हामीले अनुमान गरेका छौँ र यो डिपिआरको चरणमा छ र विशेष गरिकन यहाँ के जल विहार, सिग्नेचर ब्रिज अनि पिकनिक स्पोट र मिटिङ पोइन्ट र डेटिङ पोइन्ट पनि यस ठाउँमा रहने भएको कारणले गर्दाखेरि यसले चाहिँ पक्कै पनि पर्यटकको चाहिँ मन जित्न सफल हुन्छ भन्ने हाम्रो विश्वासका साथ हामी अगाडि बढ्दैछौँ र यसको नेचर ब्युटीलाई हामीले बिगार्दैनौँ र थप हामीले चाहिँ अरू चाहिँ संरचनाहरू त्यसलाई मध्यनजर गरेर हामी चाहिँ अगाडि बढ्छौँ र डिपिआरको चरण सम्भवतः अब 2 महिनाभित्र पुरा हुँदैछ र त्यसपछि हामी लगातार काम पनि सुरु गर्दैछौँ। विकास निर्माणको अर्को एक उदाहरणीय काम मध्येमा करिब 2 करोडको लगानीमा बनेको तटबन्धन पनि एक हो। केरुङ्गा घोलको तटबन्धन सिँचाइ डिभिजन कार्यालयको सहयोगबाट बनेको छ। घोलको कारणले वाडावासीहरूलाई बर्खाको समयमा डुबान समस्या भोग्नुपर्ने हुँदा तटबन्धन गरिएको र अहिले समस्याको समाधान भएको वाडा सदस्य प्रेमबहादुर थापा बताउनुहुन्छ। मोहियानी समस्या, शिक्षामा सुधार, आत्मनिर्भर तालिम, अब अन्य समस्या सानातिना समस्याहरूलाई सम्बोधन गर्नुपर्ने वाडा सदस्य प्रेमबहादुर थापा थप्नुहुन्छ। र अहिले यो हामी नयाँ ठाउँमा बसिरहेको छौँ, यो तटबन्धन केरुङ्गा खोलाको तटबन्धन हो। यो केरुङ्गा घोलको यो लगभग हामी 2 करोड यो डिभिजन कार्यालय सिँचाइ डिभिजन कार्यालयको बजेटबाट हामी चाहिँ यो तयार गरिएको हो। यो लगभग हामीले यो यहाँ चाहिँ लगभग 8-9 लगभग 1 किलोमिटर जति हामी तटबन्धन 900 मिटर यहाँ र माथि पनि तटबन्धन छ। यो चाहिँ यो घोलले चाहिँ हामीलाई चाहिँ यो पुरै तलको खेती चाहिँ खाना नपाउने बस्तीसम्म जाने भएको हुनाले यसलाई चाहिँ हामीले एक साइडतिरबाट तटबन्धन गरेर लगेका छौँ। अब यसलाई अझै पनि गर्न सकिएको खोलालाई अझै तटबन्धन
हामीले चाहिँ जारी नै छ, माग गरिराखेका छौँ भने यसलाई अलैसम्म पुऱ्याएर यसलाई केरुङ्गेलाई व्यवस्थित बनाएर चाहिँ यहाँका किसानहरूलाई राहत दिने र खोलाको पनि व्यवस्थित हुने तरिकाले हामीले सोच बनाएका छौँ। नेपाल कृषि प्रधान देश हो। करिब 65% भन्दा बढी जनता अझै पनि कृषिमा आधारित रहेका छन्। मल, जल, सिँचाइ, उन्नत बिउ बिजन, कृषि औजार, तालिमको व्यवस्था हुने हो भने नेपालमा असम्भव केही पनि छैन। विदेश जानै पर्दैन। फुल खेती, पशुपालन, माछा पालनबाट पनि मनज्ञ आमदामी गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण पेश गरिसकेका छन् वाडा नम्बर 22 कृषकहरूले। लगभग 7 कठामा पुष्प खेती, फुल खेती गरिएको छ। वाडा नम्बर 22 दृश्य हो यो। र आज हामी यो फुल खेतीमा समूहमा चाहिँ फुल खेती गरिएको हो। दुईजना दिदी र एकजना भाइ हुनुहुन्छ। युवाले यहीँ बसेर गर्नुपर्छ भन्ने ज्वलन्त उदाहरण यहाँ भाइबाट र यो समूहले पनि दिएको छ। दिदी, यो फुल खेती कहिलेबाट सुरु गर्न लाग्नुभयो हजुरहरूले? पोहोर साल चाहिँ हामीलाई ओडाले एउटा तालिम दियो। प्रत्येक टोलको चाहिँ 2-2 जनालाई समेटेर चाहिँ 22 टोल विकास संस्थाको 2-2 सदस्यहरूलाई। अघिल्लो साल चाहिँ हामीले पहिलो वर्ष भएर अलिकति दुःख पायौँ। हामी चाहिँ प्रत्येक घर घरमा पनि प्रचार प्रचार गर्नलाई हामीले फुल खेती लगाएका छौँ। हामीले आफैले यहीँको 22 वडाको उत्पादन हो। यसलाई चाहिँ हजुरहरूले लिएर पनि सहयोग गरिदिनु भनेर हामी प्रत्येक घर दैलो दैलोमा नि पुग्यौँ। र यसपटक चाहिँ त्यो अनुभवले चाहिँ हामीलाई सिकाएको छ कि हामी चाहिँ तिहार आउनुभन्दा 10-15 दिन अगाडि नै हामी प्रत्येक पसल पसलमा गएर चाहिँ अर्डर लिन सक्यौँ भने हामीले यो फुल चाहिँ सजिलै कटाउन सक्छौँ भन्ने पोहोरको चाहिँ अनुभव। भनेपछि तपाईँहरू फाइदामा जानुभयो फुल खेतीबाट चाहिँ? हजुर, त्यो अब हामीले 2-2.5 कष्टामा लगाएर पोहोर चाहिँ प्र्याक्टिकल जस्तै गऱ्यौँ होइन। त्यसले चाहिँ हामीले अब 65,000 जतिको फुल बेच्यौँ। भनेपछि लगानी उठ्यो। किसानहरू भएर चाहिँ त्यो अरूमा भन्दा फुल खेतीमै फाइदा भयो भन्ने महसुस चाहिँ हामीलाई भयो। भाइ, जस्तै अहिले त प्राय विदेश जानुहुन्छ होइन, हजुर चाहिँ यहीँ नेपालमा बसेर यो फुल खेतीमा आकर्षित कसरी हुनुभयो? म अन्टीहरूको अनि विदेशमा पनि धेरैजना दुःख पाएको हुनाले गर्दाखेरि स्वदेशमै केही गरौँ भन्ने लक्ष्य हाम्रो लिएर अगाडि बढेको। भने पछाडि यहाँबाट यो फुल खेतीबाट अन्य व्यवसाय पनि त गर्न सक्नुहुन्थ्यो होइन? फुल खेती नै गर्नुभएको छ, किन फुल खेतीतिरै हजुरहरूलाई चाहिँ इच्छा भयो त? फुल खेतीमा अरूले नगरेको हुनाले यो खेतीलाई चाहिँ अलिकति अगाडि बढाउँ भन्ने कुरा लिएर फाइदा पनि छ यसमा। फाइदा छ। यो देशमा उत्कृष्ट काम गर्नेहरू पनि छन्। कामै नगरी बजेट लिएर आएर झ्वाम बार्नेहरू पनि छन्। राम्रो काम गर्नेलाई मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र कन्जुस गर्नु हुँदै हुँदैन। बजेट ल्याउने र झारा टार्ने, अलिअलि छर्या जस्तो गर्ने र बजेटलाई झ्वाम पार्नेहरूलाई खबरदारी चाहिँ गर्नै पर्छ। नत्र विकास विकास भन्दै हामीले आकाशको जुन तारा झार्ने जस्तै परिकल्पना गर्दै जाने हो भने साँच्चै विकास कहिले हुन्छ? काम गर्दै नगर्नु भन्दा केही गर्नु सही हो, तर केही गर्दै गर्दा कमजोरी हुनु र कमजोरीलाई सुधार्न हामीले बाटो देखाउनु पनि त्यो पनि सही नै हो। तर सही यो होइन जब बजेट आउँछ र जब हेलचेक्राई हुन्छ त्यति बेला हामीले खबरदारी मात्रै होइन, हरेक ठाउँ, हरेक तह, हरेक तबकाबाट कमजोरीलाई सुधार्ने बाटोहरू पटक पटक देखाउँ। नत्र जनताको बिचमा गएर जनताले नै कारबाहीका लागि माग गर्नुपर्ने दिन नआओस्। यति बेला तपाईँले देखिरहनु भएको दृश्य वाडा नम्बर 22 माडी ठोरी हुलाकी सडक खण्डको मेन रोडको हो। अझ भनौँ, ठ्याक्कै वाडा कार्यालय अगाडिको दृश्य हो यो। बाटो नजिकै एउटा सरकारी स्कुल छ जहाँ साना साना नानीहरू अध्ययन पनि गर्छन्। त्यही विद्यालय अगाडिबाट थुप्रै गाडीहरू आवत जावत हुँदा सो धुलो सिधै विद्यार्थीसम्म पुग्छ। आफै सोच्नुहोस् यसको असर ती साना साना नानीहरूमा कति पर्छ होला। यस विद्यालयबाट अपाङ्गता भएका नानी बाबुहरूलाई पनि अध्ययन गराइन्छ। साङ्गाहरूको मात्रै होइन, 10% अपाङ्ग छन् भने 10% दायित्व त हामीले पनि यता पनि तिर्नुपर्ने हुन्छ भनेर यहाँका स्थानीय मान्छेहरूले चाहिँ त्यो धारणा चाहिँ अब ढिलो चाँडो आउँछ भन्ने चाहिँ आशामा छौँ। तर चाहिँ अलि छिटो आइदियो भने समस्याहरू अलिक बढी उजागर पाइन्थ्यो। हाम्रो मानसिकता तपाईँहरूलाई दोष लगाउनु देखाउनु हुँदै होइन, मात्र यति हो, यति धेरै काम गर्दै गर्दा यी साना साना कुराहरूमा ध्यान दिन भ्याउनु भएन कि थाहा भएन कि थाहा भएर पनि यहाँहरूले काहीँ अनदेख गर्नुभयो कि? यति धेरै उत्कृष्ट कामहरू गरिसक्नु भएको हामीले देखिसकेका छौँ र देखाइ पनि सकेका छौँ। र यति धेरै उत्कृष्ट कामहरूमा 1-2 समस्या अझै पनि छन्।
सायद सम्बोधन गर्नु हुँदै हुनुहुन्छ होला अथवा सम्बोधन गर्न भ्याउनु भएको छैन होला र हामीले ठ्याक्कै देखिरहेको र तपाईँहरूले सम्बोधन गर्ने क्रममै हामीले यो फुटेज चाहिँ अगाडि देखाइरहेको पनि हुनसक्छ र यस्तो समस्याहरूलाई सम्बोधन गर्नका लागि तपाईँहरूको ध्यान पुगेको छैन भने पुगोस् भन्नका लागि पनि यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। अर्को समस्या यहाँ बोटे समुदाय र राष्ट्रिय निकुञ्जको बिचको तालमेल नमिलिरहेको देख्यौँ हामीले। के रहेछ त भने हामी बोटे समुदायमा पुगेका थियौँ र बोटे समुदायमा पुगिसके पछाडि त्यहाँका स्थानीयहरूले बोटे समुदायसँग सरोकार राख्ने सरोकारवालाहरूले के भन्नुहुन्छ, एक रिपोर्ट। हामी एउटा बोटे समुदाय जुन परम्परागतदेखि खोला र जङ्गलमा चाहिँ आशिष समुदाय हो र अहिले आएर जो चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीहरूले होइन त्यहाँ रहेका सेनाहरूले चाहिँ एकदमै दुःख दिन थाले बोटे समुदायलाई, किनभने जुन परम्परागतदेखिबाट एउटा माछा मार्ने विशेष गरी हामीले अहिले कार्यक्रम राख्नुको उद्देश्य भनेको एउटा माछा मार्ने लाइसेन्सको विषयमा पनि हो र एउटा परम्परागत र पहिचान संस्कार संस्कृतिको कुरा पनि भएको भएर चाहिँ हामीले चाहिँ यो कुराहरू उठाउनु पर्ने आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ हामीले राखेका हौँ आज। किनभने यो लाइसेन्स भन्ने बित्तिकै अब एउटा माछा मार्ने जुन पहिल्यैबाट पाइरहेको बोटे समुदायले लाइसेन्समा चाहिँ अहिले चाहिँ विभिन्न खालका सम्झौता पत्रहरू नक्कली सम्झौता पत्रहरू बनाएर चाहिँ बोटेहरूलाई फेरि पनि फसाउने कामहरू चाहिँ यो निकुञ्ज कार्यालयबाट भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यस्ता सम्झौताहरू पत्र चाहिँ हामी मान्ने छैनौँ। जुन हामीलाई दिएको कानुनले दिएको अधिकार जुन कानुनमा भएको कुराहरू चाहिँ हामी मान्नेछौँ नत्र यो बाहिरी बनावटी यो नक्कली यो सम्झौता पत्र चाहिँ हामी मान्दैनौँ भनेर विगत पोहोर पनि हामीले यसरी नै उठाएका थियौँ र मध्यवर्तीका अध्यक्षज्यूहरूसँग पनि वडा कार्यालयका अध्यक्षज्यूहरूसँग पनि यो समस्या हामीलाई यस्तो यस्तो समस्याहरू पाऱ्यो निकुञ्जले, अब हामी के गर्ने, हामीले कसरी समस्याको समाधान गर्ने, कसरी न्याय पाउने भनेर चाहिँ हामीहरू चाहिँ छलफलमा रह्यौँ र रहँदा रहँदै पनि हामीले ठिकै छ अब यहाँका प्रतिनिधिज्यूहरूले ठिकै छ तपाईँहरूको समस्या हो हामीले बुझेका छौँ भन्ने कुराहरू गर्नुभयो र अब हामीले चाहिँ हाम्रो साथीहरूले पनि भन्यौँ ल यस्तो यस्तो भन्ने कुराहरू भएको छ अब चाहिँ केही राहत हुन्छ कि वडा अध्यक्षज्यूहरूले पनि बोल्नु भएको छ भन्ने कुरा गर्दाखेरि भयो र त्यसपछि हामी एक चरण चाहिँ हामी वडा कार्यालयमा पनि गयौँ र त्यहाँ पनि किन तपाईँले यसरी हामीलाई थाहा नै नदिकन यसरी सम्झौता पत्रहरू तयार पार्नुभयो, हामीलाई चाहिँ चित्त नबुझेको कुराहरू चाहिँ के छ भने वन्यजन्तुबाट कुनै घटना घटेमा त्यसको पूर्ण जिम्मेवार आफै हुनुपर्नेछ, माछा मार्न जाँदा कुनै किसिमको वन्यजन्तुबाट नोक्सानी चोटपटक लागेमा राहतको दाबी गर्ने छैनौँ भनेर चाहिँ यसरी चाहिँ सम्झौता पत्र बनाएको थियो निकुञ्जले र यसै गरी अर्को चाहिँ म आफै वा परिवारको सदस्यले अन्य क्षेत्रमा कुनै रोजगारी पाएमा माछा मार्न पेसा चाहिँ छाड्ने छु भनेर भनेका रहेछ र अर्को बुदा पनि छ उल्लेखित शर्तहरूको पालना नगरेको अवस्थामा निकुञ्ज प्रशासन तथा नेपाली सेनाले पक्राउ गर्दा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट उपलब्ध गराएको लाइसेन्सहरूमा पञ्जीकरण मेसिनबाट चाहिँ प्रत्येक घटनाको मुचुल्का तयार गरी एक एकवटा पाल पारिनेछ र आर्थिक वर्षमा तीनवटा पाल परेको अवस्थामा उक्त लाइसेन्स चाहिँ कार्यालयले रद्द गर्नेछ। 2075 साल 4-14 गते चाहिँ एउटा सम्झौता पत्र बनाएको थियो र यो चाहिँ हामी यस्तो बुदाहरू चाहिँ तपाईँहरूले बनाउनु भएको कि मध्यवर्तीले अथवा यो निकुञ्ज कार्यालयका वार्डन साहबहरू लगायत अब त्यहाँका मान्छेहरूले बनाएका रहेछन् भन्ने कुरा चाहिँ हामीलाई पहिला हामीलाई थाहा भएन, यस्तो यस्तो सम्झौता हुँदैछ है तपाईँहरूको भन्ने कुरा थाहा भएन। जब लाइसेन्स रिन्यू गर्ने बेला हुन्छ त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ ल यस्तो यस्तो सम्झौताहरू भएको छ यसमा सही गर्नुहोस् भनेर भनेछन्। अनि हामीले भन्यौँ अब अनि सोझाले त एकजनाले त लिएरै हाल्नुभयो अनि लिएर आउँदाखेरि अब हेऱ्यौँ अनि ए यस्तो यस्तो सम्झौता रहेछ भन्ने कुराहरू भइसकेपछि चाहिँ ओहो यस्तो सम्झौता त हामी मान्ने छैनौँ भनेर चाहिँ हामीले चाहिँ धेरै पटकहरू चाहिँ प्रयास जारी गरौँ र प्रयास जारी गर्दा गर्दै पनि अब ठिकै छ त नि अब यति सम्झौता हालेछ ठिकै छ हामी शर्तहरू मान्छौँ भनेर हामीले फेरि पनि लाइसेन्स पुगेर रिन्यू गऱ्यौँ 2074 सालमा र अहिले फेरि 2076 साल आइपुग्दाखेरि फेरि पनि लाइसेन्स रिन्यू गर्ने बेला हुन्छ। हाम्रो चाहिँ प्रत्येक वर्षको चाहिँ असारको 1 गतेबाट चाहिँ हाम्रो लाइसेन्स रिन्यू गर्ने सुरु हुन्छ र त्यहाँ लाइसेन्स लिन जाँदाखेरि चाहिँ फेरि पनि अर्को बुदा चाहिँ थपेर ल
थपेर छपिदिया रहेछ। त्यहाँ चाहिँ के भनिदिएको रहेछ भने त्यो त्यसमा चाहिँ के भनेछ भने प्लास्टिकको जाल मात्र प्रयोग गर्नु पाइने छैन। र अर्को कुरा के छ भने हाम्रा दिदीबहिनीहरूको कुराहरू पनि छ, किनभने हाम्रा दिदीबहिनीहरू चाहिँ बेरोजगार हुनुहुन्छ, उहाँहरूको लागि पनि उहाँहरूले चाहिँ एउटा जीविकोपार्जन गर्नको निम्ति चाहिँ खोला र जङ्गलमा गएर निगुरोको सागहरू त्यहाँका कन्दमूलहरू टिपेर चाहिँ जीविकोपार्जन गर्ने गर्छन्। तर पनि त्यहाँ गर्दाखेरि पनि त्यहाँ आउने जुन कर्मचारीहरू छन् निकुञ्जबाट हटिएका, त्यस्ता सेनाहरूबाट पनि विभिन्न किसिमका दुर्व्यवहारहरू सहनुपर्ने अवस्था पनि अहिलेसम्म भइरहेको छ। विश्वकै एउटा दुर्लभ मध्ये मान्ने अब चाहिँ घडियाल गई छ हाँडी राप्तीमा, त्यो चाहिँ मासिन गयो र त्यसको चाहिँ संरक्षणको निम्ति अब राष्ट्रिय निकुञ्जको हेडक्वार्टर कसरामा चाहिँ गुई प्रजनन केन्द्र गरेर त्यसको प्रजनन हुँदै पनि आएको छ 37-38 सालदेखि चाहिँ। तर त्यो मा गोईहरू जो नायडी राप्तीमा छोडिन्छ त्यो गोईहरू नायडीहरू पनि चाहिँ छोडेपछि चाहिँ त्यो कमै मात्र बाँच्ने गरेको देखिन्छ र जति बाँचेका छन् तिनीहरू पनि कहिलेकाहीँ चाहिँ के देखिन्छ भने अहिले पहिला हात्तीजाल प्रयोग गरेर चाहिँ बोटेहरूले माछा मार्ने गर्थे, अहिले यो हात्तीजालले त्यो माछा नमार्ने भएपछि त्यो अर्को तयारी होइन इलेक्ट्रिक तयारी जाल अथवा त्यो करेन्ट जाल पनि भन्दा रहेछ नि त, करेन्ट प्रयोग गर्ने होइन, त्यहाँ माछा अल्झेपछि अड्किन रहेछ त्यस्तो जाल प्रयोग गर्दाखेरि अब कहीँ चाहिँ अब अड्किएको हुँदो हो अथवा त्यहाँ गुईहरू घडियाल गुईहरू चाहिँ अब अल्झिएर मरेकोहरू रेकर्डहरू पनि भएको कारणले गर्दा ओहो यो त मर्दो रहेछ यो प्रयोग गर्न दिनु हुँदो रहेछ चाहिँ त्यो करेन्ट जाल अथवा तयारी जाल चाहिँ निषेधित गरेर निकुञ्जले गरेको छ त त्यो कारणले गर्दाखेरि चाहिँ समस्या झन् जटिल भयो। अर्को कुरा के छ भने अहिले बोडेहरूको जनसङ्ख्या पनि वृद्धि हुँदै गएको छ, उनीहरूले सबैले लाइसेन्स पाउनुपर्छ भन्ने कुरा छ। निकुञ्जले चाहिँ पहिला जे जतिलाई लाइसेन्स दिएको थियो तिनीहरूलाई बाहेक अरूलाई नयाँलाई दिन मानिरहेको छैन, त्यो पनि एउटा समस्याको कारण चाहिँ बनेको छ। अब त्यही हो, अब हाम्रो अब पुर्खोदेखिबाट माछा मा होइन माछा मारेर अब आफ्नो जिन्दगी पालिराखेको हामी होइन, अहिले अब यही त हो, अब सरकारले अब रोकिराखेछ होइन, अब लाइसेन्सहरू राम्रोसँग दिएको छैनन् होइन, अब परेसान गरिराखेछ। पहिला चाहिँ अब खोलामै गएर बास बसेर पनि माछा मार्न पाइन्थ्यो, सबै कुरा अब जालहरू सबै भुले जाल अनि त्यो बगाउने जाल त्यो पनि पाइन्थ्यो कि, अनि अहिले चाहिँ के अरे बगाउने जाल पोहोर हो होइन, बगाउने जाल पाइँदैन रे त्यस्तो नियम राखेको छ, त्यो पनि थाहै थिएन हामीलाई। जनता उद्यमशीलतातर्फ आकर्षित हुन नसकेको हुँदै होइन, कतै आफ्नालाई नजिक र नजिककालाई अझै नजिक र कार्यकर्तालाई झनै नजिक गर्दै ध्यान नपुगेको हो कि अथवा होइन, के भन्छन् सर्वसाधारणहरू अबको क्रममा? अब हाम्रो ओडामा अब कार्यक्रमहरू त आइरहन्छ होइन, तर खास चाहिँ त्यति साह्रै हाम्रो पाइँदैन, प्रायः यसो आम मान्छे नै घुसाउने काम भइरहेको हुन्छ, त्यहाँ सबैलाई प्राथमिकता दिनुपर्छ भने चाहिँ मलाई त्यस्तो गरेर दिएको जस्तै लाग्दैन, जहाँ पनि अलिकति सानो त्यो जाइ खानु पऱ्यो भने आफ्नो मान्छे चाहिँ हुनैपर्ने ठाउँमा होइन, त्यस्तो भइरहेछ। अनि अब कार्यक्रमहरू आउँछन् के आउँछन् कति बेला आउँछन् खासै त्यति साह्रो थाहा नै हुन, धेरै जसो चाहिँ आफ्नो मान्छेलाई नै काम दिइरहेको हुन्छ कि त्यहाँ आएको कामहरू आफ्नो मान्छेले हुन्छ, मैले चासो लिन नै छैन भने अनि त्यसपछि आफ्नो मान्छेलाई नै दिइरहन्छ दिए आएको कार्यक्रम। अरू चाहिँ यहाँ धेरै कति कार्यक्रमहरू आउँछ आइरहेको पनि छ होला होइन, आएको छ, तर स्पष्ट रूपमा कुनै पनि किसिमको कारहरू हामीलाई चाहिँ फुलाएर नहुँदा अथवा हामी पनि अब बुझ्न हामी पनि अलिक सकिया छैन होला, त्यो पनि एउटा हाम्रो पछिबाट पनि एउटा कमजोरी त छ नै होइन, तैपनि गर्न खोज्ने महिला दिदीबहिनीहरूलाई चाहिँ यस्तो यस्तो कार्यक्रम छ यसरी गर्नुपर्छ तपाईँहरू आउनुहोस् हामी प्याकेज छ यसो गरौँ भनेर अलिकति हामीलाई सक्रिय गराउन सक्यो भने हामीलाई पनि बोलाएर यसरी कुरा राख्न सक्नुभएको खण्डमा हामीले गर्ने थियौँ। त्यो बारेमा चाहिँ स्पष्ट धारणा उहाँहरूले नराख्नुलाई अलिकति हामी अन्वेल हुने के बाद आएको छ छैन होइन, त्यो किसिमको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ महिलाको लागि कार्यक्रमहरू के कस्ता आएको छ त्यो चाहिँ अलिक थाहा पाउन सकिरहेको छ। यति बेला तपाईँहरू सिधा कुरा प्रश्न विचार हेरिरहनु भएको छ। सिधा कुरा प्रश्न विचारमा हामीले यस अगाडि रिपोर्ट बजाएका थियौँ, वाडा नम्बर 22 को विशेष रिपोर्ट थियो र
जति पनि विकास निर्माणका कार्यक्रमहरू छन् कार्यक्रम देखायौँ र केही त्यस बिचमा केही समस्याहरू पनि छन् समस्याहरूलाई पनि हामीले सम्बोधन गर्ने पक्षसम्म गएर कस्ता कस्ता समस्या छन् र किन समस्या देखिएका छन् भन्ने विषयमा कुराकानी गरेका थियौँ र आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ वाडा नम्बर 22 वाडा अध्यक्ष हुनुहुन्छ विष्णु प्रसाद चौधरीज्यू यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार र आउँदै गरेको तिज रहेको छ हिन्दू महिला दिदी बहिनीहरूको त्यसको उपलक्ष्यमा यहाँहरूलाई पनि हार्दिक शुभकामना र यहाँलाई पनि शुभकामना धन्यवाद मेरो तर्फबाट समुच्चा नारीहरूलाई यो तिजको मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु थ्याङ्क यू यहाँ अब वाडा अध्यक्ष हुनुभन्दा अगाडिका कुराहरू बुझौँ जति बेला यहाँले चाहिँ इलेक्सनमा लड्नुभएको थिएन आउनुभएको थिएन त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो हामी सामाजिक क्षेत्रमै काम गर्थ्यौँ बढीभन्दा बढी सामाजिक क्षेत्रमै काम गर्थ्यौँ यद्यपि कतिपय कृषिजन्य व्यवसाय पनि गर्दै आएका छौँ र हामीले विशेष त निर्वाचनभन्दा अगाडि पनि सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि क्रियाशील थियौँ हजुर कुन पार्टीबाट चाहिँ हामी जननिर्वाचित भएर जनप्रतिनिधिको रूपमा आयौँ पूर्व एमाले भन्नुपर्छ ए पूर्व एमाले नेकपा भइहाल्यो होइन पूर्व एमालेबाट निर्वाचित भयो जनप्रतिनिधि हुनुभन्दा अगाडिको जिन्दगी र जनप्रतिनिधि भइसके पछाडिको लाइफ स्टाइल चाहिँ कस्तो हुँदो रहेछ स्वाभाविकै फरक पनि हुन्छ दायित्व पनि स्वाभाविकै बढ्ने पनि भयो र जनताको अभिमतले हामी विजय प्राप्त भइसकेपछि जनताको मतलाई कसरी अब सिरोधारे गरेर अगाडि बढ्ने र त्यसलाई कसरी परिणाम दिने भन्ने कुराको जिम्मेवारी बढेको कारणले गर्दा थोरै व्यस्तता पनि बढ्ने अलिकति पब्लिक लाइफ सुरु भएको पनि अनुभूति हुन्छ थोरै हामीले चाहिँ अलिकति म्यानेज गरेर समय म्यानेज गरेर पनि अलिकति पब्लिक लाइफलाई व्यवस्थित गर्नेतिर लागेका छौँ यहाँले चाहिँ अब जस्तै राजनीतिमा लाग्न भन्दा पनि जस्तै बिजनेस गरेका भए हुन्थ्यो होला धेरै पैसा पनि कमाइ हुन्थ्यो होला राजनीतिमै लाग्छु भनेर चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ किन भयो हेर्नु सन्तुष्टि धेरै खालका सन्तुष्टि हुन्छन् वास्तवमा सामाजिक सेवामा पाउने सन्तुष्टि अरू कुनै व्यवसायबाट आर्जन गरेको चाहिँ तपाईँको चाहिँ प्रतिफलमा चाहिँ पाइँदैन त्यो कारणले गर्दा यो जुन चाहिँ समाजसेवा आफैमा एउटा सन्तुष्टिको पाठ हो त्यो कारणले गर्दा हामी सन्तुष्टिका लागि राजनीति अथवा समाजसेवा गरेका जस्तै पार्टीले अब यति धेरै यो नेपाल कम्युनिस्ट पार्टीमै कति धेरैजना होइन वाडा अध्यक्षको लागि भनेर क्यान्डिडेट भएर आउँछु भनेर पनि सोच्नु भएको थियो होला तपाईँलाई चाहिँ विशेष गरी पार्टीले यो व्यक्ति चाहिँ सक्षम हो है भनेर विश्वास दिलाउनका लागि कस्ता कस्ता काम गर्नुभयो कसरी विश्वास दिलाउन सक्नुभयो साँच्चै नै हो स्थानीय तहको निर्वाचनमा धेरैभन्दा धेरै जनताहरूले हाम्रो प्रतिनिधि कस्तो खालको छ भनेर धेरै एङ्गलबाट मूल्याङ्कन गर्ने गर्नुहुन्छ विशेष गरिकन उहाँलाई विजय प्राप्त गरिसकेपछि उहाँको मिसन भिजन के रहने उहाँले कति परिणाममुखी काम गरेर देखाउन सक्नुहुन्छ भन्ने खालको एक खालको अग्नि परीक्षामा उभिएको सोच र स्थानीय तहको निर्वाचनले गर्दछ र हामीले अब त्यो निर्वाचनमा विजय प्राप्त गरिसके पश्चात यद्यपि आकाङ्क्षाहरू धेरै थिए हाम्रै पार्टीबाट पनि थुप्रै आकाङ्क्षाहरू थिए अब विपक्षी पार्टीको त प्रतिस्पर्धा हुने नै भइहाल्यो तर पनि जब हामीले विजय प्राप्त गरिसकेपछि केही न केही अब हिजो हामीले व्यवस्था त धेरै मानेमा परिवर्तन गऱ्यौँ अब अवस्था कसरी परिवर्तन गर्ने त्यो चरणमा हामी चाहिँ लाग्यौँ र केही केही हदमा हामीले चाहिँ सुधार अथवा लक्षण अथवा आशा जगाउने कामहरू हामीले चाहिँ गर्दैछौँ भन्ने कुरा तपाईँहरूले हाम्रो जनताहरूलाई गराएका छौँ जस्तै हजुरले चाहिँ जनप्रतिनिधि भइसके पछाडि म वाडा अध्यक्ष इलेक्सनमा जति बेला म विनर हुन्छु अथवा मैले जित्छु जनताले मलाई विश्वास गर्छन् त्यस पछाडि चाहिँ मैले यो काम गर्छु भन्ने प्लानिङ भिजनसहित आउनुभयो होला 1-2-3 गरेर भिजन बताउनुहोस् स्वाभाविक हो हामीले घोषणा पत्र नै जारी गर्ने गर्छौँ घोषणा पत्र अनुसार तपाईँ ठ्याक्कै काम गर्नुभएको छ हामी गर्दैछौँ कतिपय घोषणा पत्रलाई हेर्नुहोस् पल्टाएर म देखाउन सक्छु धेरै कुराहरू मिट गर्ने प्रयासमा हामी अगाडि बढ्दैछौँ यद्यपि हाम्रो कतिपय कुराहरू हामीले चाहिँ अझै गर्दै जानुपर्ने अवस्था पनि छ यद्यपि हामीले सुरुका दिनमा हाम्रो पटियानी साबिक पटियानी अहिले 22 वार्डमा धेरै तपाईँको शिक्षक संस्थाको भनी 12 शिक्षण संस्थाहरू छन् यसको गुणस्तरलाई कसरी सुधार्ने भन्ने पहिलो चुनौती थियो त्यसै गरी त्यहाँ सङ्घ संस्थाहरू आयुर्वेद औषधालय पशु चिकित्सालय स्वास्थ्य केन्द्र लगायतका चिजहरूलाई कसरी व्यवस्थित गर्ने प्रभावकारी सेवा जनताको माझमा कसरी पुर्याउने भन्ने हिसाबले पनि एउटा चाहिँ थियो त्यसलाई पनि हामीले अलिकति प्रभावकारी ढङ्गले घुम्ती शिविरका माध्यमबाट गुणस्तरीय सेवा प्रदान गर्नका लागि हामीले कतिपय निजी विद्यालयका शिक्षकहरूलाई सरकारी विद्यालयमा पठाउने सरकारी विद्यालयका टिचरहरूलाई चाहिँ निजी विद्यालयमा पठाउँदाखेरि कहाँको समस्या के रहेछ भने फाइनल पनि हुने र इन्ट्रेक्सन पनि हुने र अनुभव पनि आदान प्रदान हुने यस्ता कामहरू सुरु गरिसकेका छौँ र विशेष गरिकन हाम्रो क्षेत्र अलिकति कृषिजन्य क्षेत्र पनि हो कृषिको एउटा चाहिँ राम्रो प्रचुर सम्भावना भएको ठाउँ तर हिजोको परम्परागत कृषिलाई कसरी व्यावसायिक बनाउने कसरी यान्त्रिकरण गर्ने आधुनिकरण कसरी गर्ने भन्ने चुनौती हामीमा थियो यद्यपि त्यसलाई हामीले चाहिँ अहिले केही न केही त्यसको जग बसाल्न सफल भएका छौँ धेरै अहिले तपाईँको चाहिँ बेमौसमी तरकारी खेतीका सञ्चालन गरेपछि अहिले त्यहाँ चाहिँ तपाईँको अर्ग्यानिक 2 फर्म सञ्चालनमा छन् 6 भन्दा बढी तपाईँको कृषि
मतलब पशुको फर्महरू गाई पालन भैँसी पालनका फर्महरू छन्, चारवटा त दुध डेरी मात्र दुध सङ्कलन केन्द्र मात्रै छ, त्यो कारणले गर्दा आगामी दिनमा त्यस्ता चिजहरूलाई अझै हामीले कतिपय पकेट क्षेत्र पनि छुट्याएको, जस्तै राजमा पकेट क्षेत्र मेरो वार्डमा छ है, त्यसै गरिकन हामीले चाहिँ अब यो फ्लोरिकल्चरमा पनि अलिकति फर्को माऱ्यौँ। गत साल हामीले एउटा अभियानकै रूपमा सयपत्री फुल हामीले चाहिँ लगाउन सुरु गऱ्यौँ, त्यसले एउटा चाहिँ ठुलो प्रचार पनि प्रचारको काम पनि गऱ्यो र अलिकति हाम्रो आयोजनको एउटा माध्यम पनि बन्यो, यो कुरालाई हामीले अगाडि बढायौँ। तर यति धेरै कामहरू तपाईँले गर्नुभएको छ, हामीले फिल्डमा गएर पनि देख्यौँ होइन, यति हुँदाहुँदै पनि त्यस ठाउँबाट वार्ड नम्बर 22 विदेश जानेको सङ्ख्या पनि घटेको छैन, युवाहरू किन आकर्षित हुन सकेनन् यी कामहरूमा? महत्त्वपूर्ण प्रश्न गर्नु पर्दाजी, वास्तवमा यो यसो हेर्नुभयो भने यो गत वर्षको मात्रै गृह मन्त्रालयको डेटालाई हेर्नुभयो भने झन्डै झन्डै 50 लाख हाम्रा चाहिँ युवाहरू विदेशमा हुनुहुन्छ, त्यसै गरिकन तपाईँको 15 लाखभन्दा बढी दुर्व्यसनमा फँसेको छ। यो डेटालाई हेर्दाखेरि वास्तवमा एउटा भयावह स्थिति पनि छ देशको स्थिति, तर पनि अझै पनि हामीले आशा अझै जगाउनुपर्छ, उहाँहरूलाई कसरी विदेश जानबाट रोक्न सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्ने तमाम रोजगारी सिर्जना गर्न सक्नुपर्दछ हामीले, र उहाँहरूले उचित पारिश्रमिक मूल्य पनि पाउनुपर्दछ, त्यो आशा जगाउन सकियो खण्डमा थोरै पनि उहाँहरूलाई रोक्न सकिन्छ भन्ने मेरो विश्वास हो। र यसका लागि हामी चाहिँ राष्ट्रले एउटा नीति त बनाउला, युवाहरू पनि एक खालको चाहिँ अभियान पनि सुरु गरिसकेको छ अहिले चाहिँ स्वमन्त्रालयले, तथापि पनि हामीले यहाँ रोजगारी सिर्जना गर्न सकेनौँ भने त्यस्ता खालको अभियानले चाहिँ कुनै सार्थक रूप धारण गर्दैन, र हामी लागिराखेका छौँ। यहाँलाई जानकारी छ हाम्रो क्षेत्र अहिले नेपाल सरकारले 100 पर्यटक गन्तव्यमध्येमा सूचीकृत पनि गरिसकेको छ, इको टुरिज्मको रूपमा राम्रो डेभलपमेन्ट भइरहेको छ, हाम्रो सम्भावना प्रचुर सम्भावना वास्तवमा टुरिज्मकै छ, टुरिज्मका माध्यमबाट हामीले रोजगारी सिर्जना गर्ने अभियानमा छौँ। यद्यपि कति रोजगारी सिर्जना भइसकेका छन्, धेरैले रोजगारी पाइसकेको अवस्था पनि छ, र यो आर्थिक वर्षमा मात्रै हामीले 2.5 सयको रोजगारी सिर्जना गर्दैछौँ, किन भन्दाखेरि यहाँलाई जानकारी छ होटल हामीले 2 स्टार होटल सञ्चालनको तयारीमा छन्, त्यसै गरी साना होटलहरू पनि 5-6 खुलेर त्यसको चाहिँ रोजगारी अब त्यहाँका स्थानीयहरूले पाउने हामीले चाहिँ होटल व्यवसायहरूसँग एमओ पनि लिइसकेका छौँ। यो कारणले गर्दा हामीले ट्रेनिङ पनि सञ्चालन गर्ने र उहाँलाई रोजगारी पनि त्यहाँबाट चाहिँ उहाँलाई पुऱ्याउने भन्ने हामी अगाडि छौँ। टुरिज्मको पक्कड एरिया मान्न सकिन्छ वडा नम्बर 22 पठ्यानीलाई चाहिँ विशेष गरी, तर पनि अब सुरक्षाको हिसाबले बाह्य तथा आन्तरिक पर्यटकहरू कसरी जाने, जाने नजाने, होटलको सुरक्षा व्यवस्था कस्तो भन्ने कुरा चाहिँ प्रत्याभूति अझै पनि दिलाउन नसकेको अथवा प्रचार प्रसार पनि त्यत्तिकै मात्रै स्ट्रङली हुन नसकेको भनेर आरोप पनि छ। स्वाभाविक हो, हामीले यो केही महिना अगाडि मात्रै झन्डै 3 महिना अगाडि मात्रै हामीले टुरिस्ट पुलिस महानगरमा पहिलो पटक पठ्यानीमा स्थापना गरेका छौँ। वास्तवमा सुरक्षा यति महत्त्वपूर्ण चिज हो, हामीले भनौँ हामीसँग धेरै लग्जरियस होटल छ, कसरा जस्तो लग्जरियस होटल छ, तर तपाईँलाई सुरक्षाको प्रत्याभूति भएर भने एउटा टुरिस्ट बाहिरबाट आउने टुरिस्ट कसरी आरामसँग निदाउन सक्छ? त्यो कारणले गर्दाखेरि एउटा टुरिस्टको बोर्ड मात्र, टुरिस्ट पुलिसको बोर्ड मात्र देख्यो भने पनि यो ठाउँमा वास्तवमा म सेक्युर रहेछु भने उहाँले फिल गर्नुहुन्छ होइन, त्यो कारणले गर्दा हामीले स्थापना पनि गरिसक्यौँ। यसले लाग्छ मलाई आन्तरिक र बाहिर पर्यटकलाई अलिकति अब सुरक्षा कारणले उहाँहरूलाई सुरक्षाको प्रत्याभूति पनि दिलाउनेछ, र हामी स्वयं पनि अब सचेत हुनु आवश्यक छ, र हामीले त्यो खालको एवेरनेस प्रोग्रामहरू पनि चलाउनुपर्छ, र पुलिस पुलिसले पनि बेला बेलामा चलाउँदैछ। तपाईँहरूले चाहिँ अब विशेष गरी बाह्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि भनेर कस्तो कस्ता प्रचार प्रसारका क्रियाकलापहरू पनि गर्नुभयो होला? प्रचार प्रसार त भयङ्कर भइसक्नुपर्छ किनकि हामीसँग जम्मा 2 महिना मात्रै बाँकी छ। वास्तवमा हामीले यो 2020 एउटा महत्त्वाकाङ्क्षी योजनाको रूपमा पनि ल्याएको छौँ, 20 लाख पर्यटक भित्राउने भनेर, यद्यपि हाम्रो तयारी फितलो पनि छ, हाम्रो मात्र होइन केन्द्रकैदेखि फितलो छ, हामीसँग जम्मा 3 महिनाको अब समय बाँकी छ 2020 हामीले स्वागत गर्नको लागि। यो सन्दर्भमा हामीले चाहिँ त्यति धेरै एक्टिभ भएर कार्यक्रम त गर्न सकेका छैनौँ, यद्यपि कतिपय सन्दर्भमा हामीले चाहिँ गोष्ठीहरू गरिरहेका छौँ, र कतिपय हामीले चाहिँ पर्यटन विज्ञहरूलाई बोलाएर त्यहाँको सम्भावनाको विषयमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू 1-2 सञ्चालन गरेका छौँ। सम्भव हुँदैन हाम्रो वास्तवमा, ठिक राम्रो प्रश्न गर्नुभएको छ, यो चाहिँ के भन्दाखेरि तपाईँको राष्ट्रिय रूपमा एउटा जुन योजना बनेको छ देश विदेशमा कुटनीतिक निर्णयहरूलाई चाहिँ तपाईँको लिएर प्रचार प्रसारमा जुट्ने अब ढिला त भइसकेको छ, त्यद्यपि अहिले अभियानको रूपमा सुरु भएको छ, स्थानीय प्रत्येक स्थानीय तहमा अहिले 2020 भ्रमण वर्षको एउटा आयोजक समिति सहजीकरण समिति चाहिँ गठन भएको छ, यसले गर्दाखेरि अबका दिनमा अब केही दिनपछि नै अलिकति प्रभावकारी ढङ्गले यसको प्रचार प्रसार हुने र अलिकति बाह्य रूपमा पनि अलिकति जुन अब राष्ट्रले एउटा योजना बनाएर अगाडि बढ्दैछ, यसले चाहिँ लाग्छ मलाई अब केही न केही दिनमा त्यो सार्थक रूप पाउँदैछ। भनेपछि पठ्यानी घुम्नका लागि जति पनि सम्भावित क्षेत्रहरू हजुरहरूले देखाइसक्नु भएको छ, हामीले पनि टेलिभिजनबाट देखाइहाल्यौँ होइन, बिचमा आउँदाखेरि एकदमै सुरक्षित छ पर्यटकहरूलाई भनेर विश्वास दिलाउन सक्नुहुन्छ? अब डेफिनेटली हामी सक्छौँ, किनभने हामीले हेरिसकेका छौँ हाम्रो सम्भावना के हो, हामीले देखेका छौँ हामीसँग नेचर छ, हामीसँग कल्चर छ,
त्यसै गरिकन हामीसँग सेक्युरिटी पनि छ र हामीलाई हाम्रो लग्जरियस हाम्रो होटलहरू पनि छ. यी चारवटा कम्पोनेन्टलाई मिलाउन सक्यौँ भने मात्रै चाहिँ टुरिस्टले आफूलाई कम्फर्ट ठान्छ होइन. त्यो कारणले गर्दा चारवटा कम्पोनेन्ट मिलाएर हामी अगाडि बढ्दैछौँ मलाई लाग्छ. अब चाहिँ सेक्युर चिनिन्छ पर्यटन सँगसँगै सम्भावना बोकेको पटेहानीमा कृषिलाई पनि त्यत्तिकै प्रचुर सम्भावना देख्यौँ हामीले पनि. तर पनि अब त्यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले भनेअनुसार उहाँहरूको गुनासोअनुसार उन्नतजातक बिउ बिजनहरू पनि पाउनुपर्ने, मलजल खोज्नुपर्ने बेलामा मलजलको पनि अभाव हुन्छ र कहिले ताल लिएर जान्छ, खेतै ताल लिएर जान्छ. त्यस्तो कारणले गर्दा एकदमै समस्यामा छौँ हामी. तर उर्वर भूमि चाहिँ हो है यो भनेर भन्नुभएको छ. मलको जुन प्रश्न उठाउनु भएको छ एकदमै महत्त्वपूर्ण प्रश्न हो. वास्तवमा हाम्रो कहिले कहिले दुःख पनि लागेर आउँछ. हामीले स्थानीय तहबाट सहकारीहरूलाई सिफारिस गरेर मल बेच्नका लागि हामीले अनुमति दिने गर्छौँ. तर मैले यो दुई महिना अगाडि मात्र फर्केर असारमा पुग्दाखेरि यसो सम्झिनुहोस् कृत्रिम अभाव सिर्जना गरियो. जुन कि युरिया मल 900 रुपियाँमा म्याक्सिमम् रिटेल प्राइस 900 रुपियाँ छ, त्यसलाई चाहिँ 1200 रुपियाँमा तिनै सहकारीले बेच्ने काम गरे. अनि वास्तवमा यसको नियमन गर्ने कुरा हामीले पटक पटक महानगरमा पनि उठाएका छौँ र यो कुरालाई हामीले प्रशासन समक्ष पनि जानकारी गराएका छौँ. यो कुरालाई हामीले चाहिँ निर्मूल पारेरै जानुपर्छ. यसले के छ भन्दाखेरि हाम्रो लागतको चाहिँ उत्पादन लागत चाहिँ वृद्धि गरिराखेको छ र कृषकहरूमा कर्मश निराशा पैदा गर्छ यस्ता चिजहरू. त्यो कारणले गर्दा यस्ता कुरालाई हामी स्थानीय तहबाट पनि अब नियमन गर्दै अगाडि बढ्छौँ. र अर्को कुरा जुन प्रश्न उठाउनु भएको छ किसानहरूको महत्त्वपूर्ण प्रश्न के भने उत्पादित वस्तुहरूले बजार नपाउने र स्वाभाविक हाम्रो वार्डको सन्दर्भमा हामीले केही न केही तपाईँको चाहिँ पर्यटन बजारसँग कृषिलाई जोड्ने प्रयासमा हामी अगाडि बढ्दैछौँ. जस्तै त्यहाँ केही किसानहरूले बेमौसमी तरकारी खेती लगाउनुहुन्छ अथवा तरकारी खेती लगाउँदाखेरि त्यहाँको उत्पादन अथवा चाहिँ दुधहरू चाहिँ तपाईँको पर्यटन बजारमा खपत भएको हामीले पाइराखेका छौँ. यद्यपि हामीले कृषि र तपाईँको पर्यटनलाई जोड्न सक्यौँ भने हाम्रो उत्पादित वस्तुहरूले राम्रो बजार पाउने आशा. भनेपछि बजार व्यवस्थाको पनि पक्षलाई हेर्नु भएको छ एकदमै. हेर्नुपर्छ त्यो कुरा. वास्तवमा पर्यटन सँगसँगै धेरै कुराहरूले, एउटा कुरा त रोजगारी भइहाल्यो, आश्रित व्यापार चल्ने र उत्पादित कृषिजन्यले पनि बजार पाउने, त्यो हुँदाखेरिको उसमा हाम्रो आफ्नै खालको एउटा चाहिँ एउटा अर्थतन्त्र बनाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने हामी विश्वासको साथ हामी अगाडि बढिरहेछौँ. भने पछाडि अनि जस्तै चितवनको विशेष गरी पटियानीलाई चाहिँ दुध उत्पादन क्षेत्रमा चाहिँ अलिकति स्ट्रङली लान सक्ने भने सम्भावना, दुधको खपत चाहिँ चितवनका लागि मात्र होइन ओभरअल नेपालका लागि पुग्ने दुधको व्यवस्था चाहिँ गर्न सक्छ पटियानीले भनेर आशा गरिरहेको बेलामा त्यही पटियानीमा पनि हामीले पाकेटका दुधहरू म्याक्सिमम् देख्यौँ. हजुर, अझै पनि हामीले वास्तवमा आत्मनिर्भर हुन सकेका छैनौँ र अझै पनि बजारको अभाव पनि छ हामी बिचमा. बजारले राम्रो बजारको मूल्य पनि पाउन नसक्ने अवस्था पनि देख्छु म चाहिँ. कतिपय त्यहाँका दुध फर्महरूले सिधै तपाईँको चाहिँ तपाईँको क्यानो दुध राखेर तपाईँको चाहिँ भरतपुर नारागढसम्म पुग्ने यहाँका मिठाई पसलमा बेच्ने पनि गर्नुहुन्छ. यद्यपि प्याकेटका दुधहरू पनि हाम्रो बजारहरूमा छन्, स्थानीय बजारहरूमा देखिन्छन् त्यस्ता कुराहरूलाई. अब यो चाहिँ के छ भन्दाखेरि बजारको प्रतिस्पर्धा, बजारको यो मूल्यको सन्तुलन पनि नमिलेको भन्छु म कतिपय सन्दर्भमा. सन्तुलन मिलाइदिने स्थानीय सरकार, नेपाल सरकारले एउटा नीति बनाउने र स्थानीय सरकारले त्यसलाई फलो गरेर अगाडि बढ्दाखेरि अवस्थामा भनेपछि स्थानीय सरकार त हजुरहरू नै हुनुहुन्छ, सामान्यसँग ल्याउन सक्छौँ सक्नुहुन्छ. कहाँनिर चुक्यौँ त त्यसो भए हामी, किनभने दुध त अब 30-40 रुपियाँ 50 रुपियाँ लिटरमा दुध बिक्री गर्नुहुन्छ किसानले, 90 रुपियाँ लिटरमा त फेरि होइन उपभोक्ताले, त्यही उपभोक्ताले किन्नुहुन्छ, जसले बेच्यो उसले 90 रुपियाँमा किन्नुहुन्छ. त्यो त देखिराख्नु भएको छ. वास्तवमा यो उत्पादन र तपाईँको बजारको बिचको खाडा जुन छ नि, बिचौलियाको प्रभाव यो हरेक क्षेत्रमा छ. कृषि क्षेत्रमा त अझै व्यापक रूपमा बढी छ. त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले कर्मशः अब न्यूनीकरण गर्दै जानुपर्छ. हामी देख्छौँ हामीले 5 रुपियाँमा बेचेको गोलभेडा कम्तीमा 50 रुपियाँमा काठमाडौँमा खाइरहेको होइन. यो बिचको चाहिँ कसलाई लागत मूल्य ढुवानी खर्चहरू हुन्छ, तर पनि यसको बिचमा नियमन गर्न आवश्यक छ. केन्द्रीय लेभलदेखि स्थानीय तहसम्म है स्थानीय सरकारले पनि यसको नियमन गर्न आवश्यक छ. र यद्यपि स्थानीय बजार पाएको खण्डमा, स्थानीय ती उत्पादनहरूले स्थानीय बजार पाएको खण्डमा यस्ता समस्याहरूलाई थोरै मात्रामा पनि हल गर्न सकिन्छ. हजुरले यति धेरै काम गरिसक्नु भएको छ. जस्तै बजेटका कुरा पनि रहन्छन्, बजेट नगरपालिकाबाट छुट्याएको बजेट चाहिँ कति थियो? हामीलाई पहिलो आर्थिक वर्षमा हामीलाई 1 करोड सिलिङ थियो, त्यसै गरिकन महानगर योजना 1 करोडको हारारीमा थियो र यो गत आर्थिक वर्षमा 1 करोड 15 लाख हामीले चाहिँ सिलिङ पायौँ. त्यसै गरी त्यही अनुपातमा काम गर्नु भएको छ. 1 करोडभन्दा बढीको फेरि यो कसरी सम्भव छ? स्वाभाविक हो. तपाईँले प्रश्न जुन गर्नुभएको छ स्वाभाविक हो. वास्तवमा हामीले यो स्थानीय सरकार हाम्रो चाहिँ हाम्रो मुख्यालय भनेको महानगरपालिका हो, यसको मात्रै भर पर्दाखेरिको अवस्थामा त त्यो सम्भव थिएन. तपाईँले देख्नुभयो त्यहाँको विकास म नियमित सिंहदरबार भौतारिने गर्छु, प्रदेश सरकारमा धाउने गर्छु. यसले पनि केही न केही चाहिँ तपाईँको चाहिँ परिणाम दिएको अवस्था छ. यो आर्थिक वर्ष मात्रै मेरो वार्डमा झन्डै 15 किलोमिटर बाटो बन्दैछ. यद्यपि सङ्घीय सरकारको ठुलो सहयोग छ यसमा, प्रदेश सरकारको छ,
महानगरले पनि गर्न सक्छ र हामीले के बोले त हाम्रो आफ्नो पनि हुने भयो यो कारणले हामी चाहिँ र केही जनताको साझेदारीका हिसाबले हामी अगाडि बढेका छौँ र विशेष गरिकन बाटोमा 15 किलोमिटर जति बाटो यो आठ वर्ष ठिकानो पत्र हुँदैछ र खानेपानीको हकमा कुरा गर्नुहुन्छ भने खानेपानी लगभग 75% घरहरूमा खानेपानीका चाहिँ पाइपहरू पुगिसकेका छौँ र आउने आर्थिक वर्षमा यसलाई हामी सम्पन्न गर्छौँ। मैले थुप्रै वडा अध्यक्षज्यूहरूसँग यसरी नै कुराकानी गरेकी छु तर उहाँहरूले त्यही 1 करोड 20 लाख जति कार्यक्रम हुन्छ त्यति गर्नुभएको छ, तपाईँले चाहिँ विशेष तरिकाबाट कसरी ल्याउनुहुन्छ बजेट? होइन यो अब चाहिँ के भन्दा हामी तिर्खाका छौँ जस्तो होइन तिर्खाकै मान्छेलाई खोला धाउनुपर्छ भन्ने चाहिँ होइन त्यो त सम्बन्ध त स्थापित गरेर अगाडि बढ्नुपर्छ होइन सम्भव थिएन। तपाईँले देखिराख्नु भएको छ अहिले कभर हल पनि बन्दैछ होइन 22 चाहिँ क्षमताको कभर हल बन्दैछ 4.5 करोड छ त्यसको के सम्भव छ त्यो मेरो कार्यक्रम तर सम्भव देख्छु म यो आर्थिक वर्षमा 1 करोड पैसा विनियोजन भइसकेका छ आउने आर्थिक वर्षमा पनि पैसा डेफिनेटली पर्छ र हामी सम्पन्न गर्न सक्छौँ होइन। अब कतिपय तपाईँले देखिसक्नु भएको छ तरबन्दको क्षेत्रमा हामीले उल्लेखनीय प्रगति गर्यौँ यो वर्ष मात्रै हामीले झनै झनै 3.5 करोडको लागतमा हाम्रो वार्डमा तरबन्द गर्न सक्छौँ त्यो एउटा उपलब्धिको रूपमा हामी लिन सक्छौँ र हामीले केही पर्यटकीय सडक पनि बनाएका छौँ यो आर्थिक वर्षमा। म एउटा दृढता के कुरा राखौँ भन्दाखेरि अबको तिन वर्षमा हाम्रो कालो पत्री गर्ने सडक पनि बाँकी रहनेछ नि पहिलेको प्रत्येक घर घरमा तपाईँको चाहिँ खानेपानीको पाइप पुग्नेछ त्यसो कुरा र तत्बन्धको कुराहरूमा हाम्रो जुन चाहिँ तपाईँको चाहिँ पार्क र पिपुलको जुन कन्फ्लिक्ट थियो जुन निकुञ्ज र चाहिँ हाम्रो चाहिँ जनताहरूको बिचमा हामीले त्यसलाई चाहिँ पर्यटन व्यवसाय बफरजन र स्थानीय तह मिलेर पुरै सिल गरिदिएका छौँ। आज गैँडाको कुरा कोही बस्नु पर्दैन कसैको बाली नाली गैँडाले खाँदैन त्यसलाई हामी सिल गर्न सफल भएका छौँ यो एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ र त्यही हाम्रो जङ्गली जनावर गैँडा देखाएर हामीले गुरु सामुदायिक वनहरूले ठुलो एउटा चाहिँ आय आर्जनको चाहिँ एउटा माध्यम पनि बनाउन सफल भएका छौँ। यस बिचमा पनि अब जस्तै यहाँसँग प्रतिस्पर्धा गर्नेहरू एकजना पक्का पनि वार्ड अध्यक्ष एकजना नै हुनुहुन्छ एकजना नै आउनुपर्ने थियो यहाँले जनप्रतिनिधिका रूपमा वार्ड अध्यक्षको रूपमा जित्नुभयो त्यो अपोनेन्ट पार्टीबाट जस्तै हजुरसँग प्रतिस्पर्धी गर्नेहरूसँग पनि जस्तै कसरी कोअर्डिनेट गरेर जानुभएको छ उहाँहरू प्रतिपक्षसँग बसिराखेको अवस्थामा कतिको सजिलो अप्ठ्यारो छ काम गर्दा? म कुनै अमुक पार्टीबाट चाहिँ प्रतिस्पर्धा गरेँ चुनावमा एकदमै प्रतिस्पर्धा स्वाभाविक हो लोकतन्त्रमा तर पनि जित र हार एउटा स्वाभाविक प्रक्रिया पनि हो। जब हामीले एउटा जित र हारको एउटा चाहिँ एउटा नतिजा प्राप्त गर्छौँ त्यसपछि हामी चाहिँ अब एउटा सार्वजनिक पद धारण गरिसकेपछि सार्वजनिक रूपमा कसरी आफूलाई चाहिँ यसलाई चाहिँ ढालेर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। अब म वडा अध्यक्ष भइसकेपछि कुनै पार्टीको लिडर पनि आउँला तथापि पनि म यो जनताको प्रतिनिधि हो यद्यपि मेरा लागि जनता समान हुन्छ होइन त्यो हिसाब किताबले सबै साथीहरूलाई सम्पूर्ण राजनीतिक दललाई लिएर सहकार्य गरेर हिँड्न सक्यो भने मेरो सफलता म अगाडि ठान्छु। त्यो कारणले गर्दाखेरि मैले राजनीतिक पार्टी र मेरा प्रतिस्पर्धीदेखि सम्पूर्ण समाजसेवीहरूलाई लिएर अगाडि बढ्न पर्छ भन्ने मेरो चढोटको साथ हामीले पनि एकदमै कोसिस गरेका थियौँ हजुरका प्रतिस्पर्धीहरूसँग पनि कुराकानी गरौँ भनेर कतिको सन्तुष्टि हुनुहुन्छ उहाँहरू भनेर तर उहाँहरूको टाइमको व्यस्तताले गर्दाखेरि पनि उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि यहाँले गरेका कामबाट धेरैजना चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ भनेर देख्न सक्छौँ। तपाईँले लाइफमा जस्तै अब 3 वर्ष पछाडि फेरि पनि कन्टिन्युटी दिनका लागि भनेर अब यो तपाईँले गरिरहेको कामले पनि सहयोग होला भनेर नै लागिराख्नु भएको छ यसरी बुझ्छ? हामीले कर्म गर्दै जाने हो फलको आशा त अब गराउँला नगरौँ आफ्नो ठाउँमा छ होइन तर कर्म चाहिँ गर्नुपर्छ किन जिम्मेवारीमा बस्यो हामी युवा हौ युवा त परिवर्तन चाहन्छ नि यथास्थितिलाई त युवाले त विश्वास गर्दैन नि। म महानगर कान्छो वडा अध्यक्ष पनि त्यो कारणले गर्दा केही न केही फलको मारेर जनतालाई आशा जगाउन सक्यो भने फर्दर को विषयमा सोचलान जनताहरूले भन्ने एउटा आशा विश्वासका साथ अगाडि बढ्ने हो। यहाँलाई नेपाल सरकारले चाहिँ कस्ता कस्ता सुविधाहरू दिनुभएको छ नेपाल सरकारको तर्फबाट? नेपाल सरकारको तर्फबाट हामीले चाहिँ पारिश्रमिक पाएका छौँ 25,000 पारिश्रमिक तोक्नु यहाँलाई जानकारी छ महानगर वडा अध्यक्षहरूलाई यद्यपि त्यसमा ट्याक्स काट्ने कुरा छ हामीले पाएको सुविधा भनेको त्यो नै हो र त्यसमा हामीले चाहिँ महानगरले फ्युल हामीलाई 30 लिटर दिएको छ हामीले सुविधाको हकमा पाएको कुरा। हजुर त यति धेरै व्यस्त हुनुहुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ यहाँलाई भेट्नका लागि एकदमै अथक प्रयासपछि मलाई आज भेट भएको छ। 25,000 पुग्छ तपाईँलाई एक महिनासम्म के साइड केही बिजनेसहरू गर्नु सर्भाइभ एकदमै गाह्रो छ तपाईँले भनेको कुरा गाह्रो छ तर मेरो चाहिँ केही साग पेसाहरू पनि छ। मैले चाहिँ काठमाडौँमा जिउँदो माछा बेच्छु 3 वटा आउटलेट छ मेरो त्यसै गरिकन यहाँ माछा पालन पनि छ त्यो मेरो एउटा पेसा हो र त्योबाट आउने आम्दानीले मैले कति कति आफ्नो चाहिँ परिवार फ्यामिलीहरूलाई सर्भाइभ गर्ने कुराहरू बच्चा बच्चीलाई पठन पाठन गर्ने कुरा र केही केही मेरो पकेट मनी पनि मैले त्यहाँबाट निकाल्ने गर्छु र कतिपय खेतीहरू पनि छ मेरो राजनीति गरेर मात्रै पुग्न सक्ने अब चाहिँ हरेक राजनीतिज्ञहरू
अब चाहिँ व्यवसाय पनि बन्नुपर्छ र कुनै न कुनै उत्पादनमुखी काममा जोडिनै पर्छ त्यसमा दुई मत छैन हरेक हरेक नत्र राजनीतिक अथवा जनप्रतिनिधिहरूमाथि प्रश्न चिन्ह चाहिँ उठ्छ चुनाव लड्ने बेलामा कति खर्च गर्नुभयो स्वाभाविकै हो अब तपाईँले बुझिराख्नु भएको छ युवा परिचालन भन्ने चलन छ अहिले धेरै कुराहरू होइन स्वाभाविक केही केही मात्रामा खर्च भयो तर त्यस्तो अनावश्यक तरिकाले मैले खर्च गरिनँ वास्तवमा हाम्रो सङ्गठनै राम्रो थियो सङ्गठनमा एउटा बल हुँदो रहेछ सङ्गठनकै बलमा हामीले चुनाव जितेका हौँ यद्यपि हाम्रो प्रति हाम्रो चाहिँ के पर्सनालिटीहरूले हाम्रो व्यक्तित्वले पनि केही कुरा घर त गर्छ नै स्वाभाविक तर पनि हाम्रो सङ्गठनको बलमा हामीले चुनाव जितेका अनि पछाडि अब आगामी चुनावमा चाहिँ यहाँले जति पैसा खर्च गर्नुभयो होइन यहाँभन्दा अगाडि त्यति गर्नु पर्दैन किनकि यहाँले काम पनि गर्नुभएको छ स्वाभाविक हो हामीले काम गर्दाखेरि त्यही हो आगामी दिनमा भोट माग्न नपरोस् भन्ने हिसाबले काम गरेर जानुपर्छ तर यति हुँदाहुँदै पनि जनताहरू अझै पनि राजनीतिदेखि एकदम सशङ्कित भएको जस्तो होइन अपेक्षा गरे भन्दा चाहिँ एकदमै पीडित भए जस्तो हामीले जुन तरिकाबाट दिएका थियौँ भोट त्यति चाहिँ त्यत्रो तरिकाबाट चाहिँ उहाँहरूको एजेन्डा अनुसार उहाँले घोषणा पत्र दिए अनुसार गर्न सक्नु भएन भनेर अझै पनि चिन्तित हुनुहुन्छ हामी अलिकति सङ्कटकाल स्थितिमा पनि छौँ वास्तव जनताको अपेक्षा धेरै ठुलो थियो अहिले देशले राजनीतिक स्थायित्व पाए सँगसँगै अब विकासको लहरहरू नबढेको होइन विकासका लहरहरू पनि बढेका छन् कतिपय हाम्रो महत्त्वाकाङ्क्षासँग अलिकति नमिल्ने कुराहरू पनि भएका होला स्वाभाविक कतिपय निराशाहरू प्रकट भएका पनि हामी सुन्ने गर्छौँ यद्यपि कामको परिप्रेक्ष्यमा अहिले हेर्दाखेरि हाम्रो चिरौँको सन्दर्भमा कुरा गरौँ धेरै टाढा जानु परेन हाम्रो महानगरमा हेर्नुहोस् हिजोको मितिमा कति थियो अहिले दिन अहिले त वर्षै नि तपाईँको 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे भन्दैछ पश्चिम चितमतिर हेर्नुहोस् हरेक ठाउँ विकास निर्माणका चाहिँ तपाईँको चाहिँ कामहरू अगाडि बढेका छन् होइन यो कुरालाई त हामीले सिरोधारी गर्नु पऱ्यो नि यो त हाम्रो चाहिँ यो त हामीले गरेको चाहिँ तपाईँको प्रतिफल हो नि होइन तर यद्यपि पनि कतिपय जनताका महत्त्वाकाङ्क्षाहरूलाई हामीले अझै पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्छ तर यति हुँदाहुँदै पनि जनताहरूले चाहिँ जस्तै कुनै कार्यक्रम लिएर आउनुभयो भने पनि होइन उहाँहरूकै कुरा अनुसार प्रश्नअनुसार आएका कार्यक्रम पनि कतिपय थाहै पाउँदैनौँ हामीले त्यसमा पनि आफ्ना मान्छेहरू ज्यादा राखिन्छन् अनि अब जस्तै कुनै पनि कार्यक्रमहरूमा चाहिँ ज्यादा उहाँहरूले इच्छाएको व्यक्ति कार्यकर्ताहरूलाई ल्याउने गर्नुहुन्छ भनेर भन्ने तरिकाको गुनासोहरू छ उहाँहरूको मेरो एउटा बुझाइ के छ भने वास्तवमा महानगर खुला किताब बन्नुपर्छ स्थानीय एउटा चाहिँ अब सरकार हो महानगर यो खुला किताब बन्नुपर्छ हरेकले हरेक एङ्गलबाट यसलाई पढ्न सक्नुपर्दछ र एउटा प्रतिस्पर्धाको माध्यमबाट हरेक कुराहरूको चाहिँ छनौट हुनुपर्दछ भन्ने मेरो मान्यता हो यो मान्यता हामीले अगाडि बढ्यौँ भने कसैले प्रश्न चिन्ह उठाउनु पाउँदैनन् भन्ने छ होइन यद्यपि अब कहीँ कतै भएको भए मलाई जानकारी छैन मतलब प्रतिस्पर्धालाई हामीले चाहिँ मानेर अगाडि जानुपर्छ त्यो सर्वमा यो के अरे मतलब विश्वव्यापी मान्यता पनि त्यही नै हो प्रतिस्पर्धा प्रतिस्पर्धालाई नै हामीले अगाडि राखेर अगाडि गयौँ भने महानगरले आगामी दिनमा यस्ता कुराहरू जुन तपाईँले उठाउनु भएको कुराहरू छेल्नु पर्दैन भन्ने मेरो विश्वास भने पछाडि त्यो कमल पोखरीको परिसरलाई हेर्दाखेरि पनि होइन चितवनमै नभएको आकर्षक एकदमै आकर्षित खालको आकर्षित गर्न सक्ने खालको त्यो कमल पोखरीको वरिपरि वृक्षारोपण पनि गर्ने काम फ्लावरहरू पनि प्लान्टिङ गर्ने काम अन्य विभिन्न चिजहरू होइन त्यही बिचमा सुरक्षा निकाय त्यसमा हेल्प हाउस परिसर अनि त्यसपछि गाविस परिसर हामीले देख्यौँ यति नजिक तरिकाबाट राख्नु भएको रहेछ यसको पनि रिजन छ रिजन छ वास्तवमा हामीले कृषि सेवा प्रदान गर्न सक्यौँ भने एउटा चाहिँ सेवाग्राही आयो भने वडा कार्यालयबाट सेवा त लिने नै भयो त्यसपछि तपाईँको गएर स्वास्थ्य चौकीबाट पनि अर्को सेवा लिन पाउँदाखेरि एउटै चाहिँ परिसरबाट कति खुसी हुन्छ त्यसै गरिकन कुनै टुरिज्म इन्फर्मेसन लिन पऱ्यो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटकीय सूचना केन्द्र छ अथवा प्रहरीसँग कुनै कोर्डिनेसन गर्नु भने त्यहाँ त्यो छ र हामीले अर्को कुरा त्यहाँ अर्को पनि एउटा चाहिँ सभा हल पनि देख्नुभयो होला तपाईँले त्यसको सँगसँगै तपाईँको चाहिँ जोडिएको चाहिँ हाम्रो थारू सङ्ग्रहालय छ यो वर्षदेखि हामीले त्यसलाई अपरेसनमा पनि ल्याउँदैछौँ त्यो कारणले गर्दा त्यो एकीकृत सेवाले के भन्छ जनताहरूमा उत्साह थप्ने काम पनि गर्दो रहेछ समयको पनि बचत समयको पनि बचत पनि हुँदो रहेछ त्यसै गरेर अब जस्तै हजुरले काम गर्ने क्रममा विभिन्न प्रकारका समस्याहरू आएका छन् त्यसमध्येमा एकदमै मलाई यस्तो गाह्रो भएको छ भन्ने खालका समस्याहरू कस्ता कस्ता हुनु परेका छन् स्वाभाविक हो हामी बाटो चौडा बनाउने भनेर लागिराखेका छौँ हिजो साइकलको सहर भनेर चितवनलाई चिन्ने गरिन्थ्यो आज तपाईँको प्रत्येक घरमा मोटरको अवस्था छ त्यसै गरी मोटरसाइकलको त अब होइन अब तपाईँको चाहिँ व्यक्ति पछि मोटरसाइकल पनि छ त्यो कारणले गर्दा त्यो सवारी साधन त हामी बिक्री गर्छौँ तर बाटोको विषयमा किन चिन्ता गर्दैनौँ भन्ने मेरो प्रश्न हो पहिलो कुरा र हामी जब बाटो बनाउन जान्छौँ बाटो चौडा बनाउने क्रममा चाहिँ धेरै खालको व्यवधानहरू खडा गरिन्छ यद्यपि बुझेका विकासवादी भन्ने ठान्नेहरूले चाहिँ धेरै व्यवधान खडा गरेको हामीले पाउँछौँ
के भनेर त्यस्तो अप्ठ्यारो खर्च विकासको बाधा त होइन तर बित्ता छोड्न पनि तयार हुँदैन हात बित्ता छोड्न तर बाटो बन्दाको अवस्थामा साँच्चै नै भ्यालुएसनको कुरा गर्नुहोस् आज ग्रामीण सडक र भोलिका मितिमा बन्ने चाहिँ तपाईँको कालो पत्रेले भ्यालुएसनको कम्पेयर हुन्छ तिन गुणा वृद्धि हुन्छ होइन तर त्यो कुरा उहाँहरूले बुझेर बुझ पचाउनुहुन्छ अब एकापट्टि मात्रै मासिने हुँदाखेरि त उहाँले सक्नुहुन्न हामीले त के भन्दाखेरि बिचमा मिड पोइन्ट बनाएर होइन बोथ साइडमा गर्ने कुरा गर्छौँ नि त्यो कुरा पनि कम्प्रोमाइज नगर्ने हाम्रा चाहिँ अलिकति बुझेकी मान्छेहरू नै देख्छौँ हामीले मानवको तर्फबाट पनि एक घर दुई बिरुवा भनेर हामीले चाहिँ एउटा चाहिँ उनीहरू बटम लाइनै बनाएका छौँ यदि त्यो लगा नलगाएको खण्डमा हामीले चाहिँ नक्सा पास नगर्ने अथवा सम्पन्नको सक्रिय नदिने भन्ने पनि हामीले चाहिँ एउटा चाहिँ सुधार गरेका छौँ आशा गरौँ आगामी दिनमा राम्रो होला कन्सियस पनि हुँदै हुनुहुन्छ जनताहरू यद्यपि अब बाटो अहिले चौडा गर्ने क्रम जारी नै छ हामी चाहिँ हिजो छ मिटरका सडकहरूलाई दस मिटर बनाउन सफल भएका छौँ यो एउटा उपलब्धि पनि हो र हामीले चाहिँ धेरै मानेमा त्यसमा चाहिँ मिहिनेत गर्नुपर्छ र अर्को कुरा तपाईँलाई भन्नै पर्छ अब पहिला पहिला हाम्रा बुवाहरू किसानहरू अब जेठ महिना लगायो भने चाहिँ कुलो सोध्ने भनेर पैसा उठाउँदै दिनुहुन्थ्यो तर आज चाहिँ कुलो सोध्ने ट्रेन चाहिँ ठ्याक्कै जिरोमा पुगेर रहेछ जुनै दिन कुनै दिन पनि दिन अलिकति बर्सात बढी भएको खण्डमा डुवान हुने गर्दछ र त्यसपछि उहाँहरूले चाहिँ स्थानीय तह स्थानीय सरकार गुहार्दै वडा कार्यालय पुग्नुहुन्छ र यो आर्थिक वर्षमा त हाम्रो काम नै यो झन् झन् साउनको महिनामा त कुलो सोध्ने मात्र पनि रहेछ कतिपय ठाउँमा हामीले ब्लकेजहरूलाई खोल्ने कुलो सोध्ने यो वडाको तर्फबाट पैसा खर्च गरेर त्यो कारणले गर्दाखेरि त्यस्ता समस्याहरू पनि छन् त्यो के भन्दाखेरि हाम्रो समाजले अलिकति फड्को मार्दै गएको जस्तै तपाईँको चाहिँ अब सिँचाइको लागि मैले बोरिङ राखेको छु मलाई किन कुलो सोध्नु पऱ्यो तर तपाईँको चाहिँ रोप्न त रोप्यो त्यो बर्सातले डुबानु भयो भने त त्यो बाली त अब चाहिँ फस्टवाला छैन अनि फेरि त्यसपछि समस्या कहाँ आयो भन्दाखेरि त्यो ब्लकेजहरूलाई खोल्ने अन्त कुलो सोधिदिने काम चाहिँ कसको मलाई वडाको भन्ने यस्तो खालको पनि त्यो समस्या सोखिन पनि हुनुभयो सोखिन पनि हुनुभयो हिसाबले त्यस्तै गरेर अर्को पनि समस्या हामीले देख्यौँ त्यहाँ जस्तै अब पाङ्गता भएका बच्चाहरू पढ्ने नजिकै त्यो बाटो नजिकै वडाको नजिकै अझै होइन विद्यालय छ त्यो विद्यालयमा जाँदाखेरि बच्चाहरू धुलाममै हुँदै बच्चाहरू विद्यालय जान्छन् त्यसमाथि पनि त्यो धुलो दिनभरिको धुलो बच्चाहरूले खान्छन् त्यो त साह्रै बच्चाहरूको हेल्थमाथि नै केयरलेस गरे जस्तो देखिँदैन र एकदमै महत्त्वपूर्ण प्रश्न हो वास्तव स्वास्थ्यसँग जोडिएको विषय पनि रह्यो यो चाहिँ अब हामीले मलाई लाग्छ अब दुई महिनामा अहिले पनि काम भइराखेको अवस्था छ हुलाकी सडकमा झन्डै झन्डै हाम्रो वार्डमा मात्रै छ किलोमिटर हुलाकी सडक पर्दछ त्यो काम अहिले चाहिँ सुरु भएको छ मलाई लाग्छ अबको दुई महिनामा तपाईँले त्यो समस्या चाहिँ देख्नुहुन्न तर पनि के छ भन्दाखेरि अपाङ्गको उसमा वास्तवमा हामी एकदमै सिन्सियर भएर लागेका पनि छौँ यहाँले देख्नु भएको छ गत आर्थिक वर्षमा मात्र हामीले त्यो अथवा अपाङ्ग मैत्री विद्यालयलाई कम्पाउन्ड गर्ने कामहरू पनि हामीले गऱ्यौँ किनभने अब एउटा चाहिँ बौद्धिक अपाङ्गहरूको एउटा चाहिँ अब मनोवैज्ञानिक शिक्षा कसरी प्रदान गर्ने अनि उहाँहरूलाई चाहिँ अलिकति एक्सर्साइजहरू कसरी चाहिँ मेन्टेन गर्ने भने हामीले खेलकुदका सामग्रीहरू पनि दियौँ खरिद गरेर यद्यपि हामीले गर्न सकेका छैनौँ टोटल गर्नुपर्ने अझै पनि कामहरू छन् हामी आगामी दिनमा यसलाई चाहिँ अगाडि राखेर काम अगाडि बढाउँछौँ त्यहाँ हामीले जाँदाखेरि बोटेहरूको समस्या पनि त्यतिकै जिउका त्यो देख्यो जस्तै निकुञ्जसँगको कुराहरू होइन त्यो उहाँहरूको कल्चर बचाउनका लागि भनेर माछाहरू मार्ने उहाँहरूको चलन थियो त्यसलाई पनि धराममा पारिएको छ भनेर भन्ने कुरा पनि गुनासो आए पूजाजी म कतिपय यो परम्परावादी कुराहरूसँग म विश्वास गर्दिनँ उहाँहरू अलिक तर उहाँहरूको कल्चरलाई त त्यसले त हाम्रो समुदायको कल्चरलाई त मास्ने काम भयो नि भन्ने गुनासो यो हाम्रो संस्कृति संरक्षण गर्ने पाटो एउटा महत्त्वपूर्ण पाटो हो त्यसतर्फ हामीले चाहिँ केही केही अभियान पनि सुरु गरेका छौँ जस्तै थारू सङ्ग्रहालय बोटे सङ्ग्रहालय सांस्कृतिक भवनहरू बनाउने कुरा यी कुराले हाम्रो संस्कृति संरक्षण गर्दछ र कतिपय परम्परागत हिसाब किताबले बोटेहरू जति पनि खोलामा आश्रित थिए अब खोलाले मात्र पुगेन अब बोटेको छोरो किन वारेन नबन्ने बोटेको छोरालाई किन कर्नेल नबनाउने होइन उहाँहरूलाई शिक्षा दिशामा किन अगाडि अगाडि नल्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो वार्डमा सुकुम्बासी बस्ती छैन गर्वको कुरा गर्नुपर्छ र त्यसै गरिकन अलिकति दलित र तपाईँको चाहिँ बोटे चाहिँ ब्याकवर्ड सोसाइटीका छन् उहाँहरूलाई एभरेजमा कसरी ल्याउने भनेर मेरो चाहिँ मेरो बिचमा चाहिँ चुनौती पनि छ उहाँहरूलाई अगाडि ल्याउने सन्दर्भमा हरेक तपाईँको चाहिँ यो ब्याकवर्ड सोसाइटीकामा के अरे मतलब बच्चाहरूलाई आर्थिक अभावको कारणले चाहिँ शिक्षा दीक्षाबाट वञ्चित हुन नपरोस् भन्ने कारणले म आफैले त्यो उनीहरूको अभाव वञ्चित ग्रहण गर्ने पनि गरेको छु यो कारणले गर्दा उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिने र अरू खालका चाहिँ सुविधाहरू कतिपय बच्चाहरू पढेका छैनन् भने अथवा खोपका कुराहरू स्वास्थ्यका चाहिँ घुम्ती शिविरहरू पनि सम्बन्धित ठाउँमै लगेर चलाउने पनि गरेका छौँ हामीले यो गरेको अवस्थामा अलिअलि त चेन्ज त थोरै छ किनभने उहाँहरू अलिक पर्यटन बजारमा पनि जस्तै बोटम्यान ड्राइभर नेचर गाइडमा पनि लागिराख्नु भएको छ त्यस्ता तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ अब 18 गतिदेखि फेरि हामीले चाहिँ नेचर गाइडको तालिम एनटिएनसी सोह्रसँग मिलेर नेसनल पार्कसँग मिलेर गर्दैछौँ 12 हामीले आरक्षणै गरेका थियौँ उहाँहरूलाई चाहिँ 50% 6 उहाँहरू जाँदै हुनुहुन्छ अब आउने दिनमा त उहाँहरूले रोजगारी त स्योर नै पाउनुहुन्छ
होइन त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ अलिकति उठाउनका लागि हामीले शिक्षा र रोजगारीमा पनि हामीले जोड दिएका छौँ। यद्यपि केही कार्यक्रमहरू बफरजनले पनि उहाँहरूको बिचमा ल्याएको छ, आयमूलक कार्यक्रमहरू जस्तै तपाईँको तिन पानीहरू किनेर दिने, तरकारी खेतीमा पनि केही लगानी गर्ने, र हामीले पनि केही तालिमहरू उहाँहरूलाई सञ्चालन गर्दाखेरि उहाँहरूलाई आरक्षण गरेर उहाँहरूलाई अलिकति बढी फोकस गरेर बढाउने पनि गरेका छौँ। विशेष गरी अब वार्ड नम्बर 22 पर्यटन, कृषि, त्यसै गरी व्यावसायिक रूपमा पनि अगाडि बढ्नका लागि भनेर अबका दिनमा लिएका योजनाहरू चाहिँ के के छन्? अब यहाँलाई थाहा छ पर्यटनको क्षेत्रमा हामीले यो भर्खर वर्ष 2020 अत्यधिक मात्रामा पर्यटकहरू भित्राउने, किन भन्दाखेरि हाम्रो त्यो क्षेत्र पर्यटकीय क्षेत्र मानव एकमात्र पर्यटकीय गन्तव्य अहिले सूचीकृत भएको पर्यटकीय गन्तव्य चाहिँ पटियानी हो। यद्यपि मेघौली हाम्रो चाहिँ विश्वधारी ताल हाम्रो चाहिँ करिडोरमा छ, यसलाई कसरी व्यवस्थित गर्ने एउटा कुरा, अर्को कुरा अब पर्यटकको बसाइ लम्ब्याउनका लागि हाम्रो पूर्वाधार विकास निर्माण के कुरा जोड्दै हामी त्यसमा लागिराखेका छौँ। यहाँले देख्नुभयो होला अम्ब्रेला स्ट्रिट, हामीले चाहिँ यो नेपालकै नयाँ इनोभेसन पनि हो होइन, भ्यू पोइन्ट सहितको अम्ब्रेला स्ट्रिट, त्यहाँबाट सहजै रूपमा बेलुकाको सनसेट अनि त्यसपछि तपाईँको चाहिँ एउटा मनोरम दृश्य, त्यहाँ चाहिँ जङ्गली जनावरहरू पनि हामी हेर्न सक्छौँ त्यहाँबाट। त्यसको हामी चाहिँ यो डिसेम्बरको लास्टमा हामीले त्यसलाई अपरेसनमा ल्याउने तयारीमा छौँ, त्यसले पनि हाम्रो पर्यटकको बसाइलाई लम्ब्याउन सक्दछ। र त्यसै गरिकन हामीले चाहिँ अलिकति एउटा कल्चरल भिलेज, थारू कल्चरल भिलेज अहिले के भन्यो भन्दाखेरि हरेक पर्यटकहरू आएपछि बैलगाडा चलेर थारू भिलेज पुग्न जाने ट्रेनको विकास भयो। तर थारू गाउँमा जाँदाखेरि त वास्तवमा टिपिकल थारूको टेस्ट त उहाँहरूले पाउनुहुन्न, त्यो कारणले गर्दा हामीले केही जग्गाहरूलाई लिज कन्ट्र्याक्ट गरेर सरकारको माध्यमबाट अलिकति हामीले यो थारू कल्चर भिलेज नै बनाएर जाने, बेलुकाको डिनर पनि त्यहीँ खुवाउने, र तपाईँ कल्चर प्रोग्राम होमस्टे टाइपबाट होमस्टे टाइपको पनि हुन्छ त्यसमा, त्यो टाइपले चाहिँ हामी जाने एउटा सोचको साथ हाम्रो डिपिआर तयार भइरहेछ। र त्यसै गरिकन हामीले एउटा इको पार्क हामीले बनाउँदैछौँ, हामीले मानवहरूले सूचीकृत पनि गरिसक्यो 4.5 बिघालाई, र यो वर्ष प्रदेश सरकारले त्यसको लागि भनेर 50 लाख पैसा विनियोजन पनि गरिसकेका छन्, र मानवहरूबाट पनि हामीले अपिल गरेका छौँ। मलाई लाग्छ त्यो कुराले निरन्तरता पाउँछ। र हाम्रो अर्को महत्त्वपूर्ण कुरा के भने कनेक्टिभिटी हो। अब हामीले काठमाडौँसँग हाम्रो दैनिक टुरिस्ट बस सेवा छ, हामीले पोखरालाई किन नजोड्ने? हामीले अब केही दिनपछि हामीले चाहिँ कसरा ट्राभल मार्फत हामीले पोखरा पनि जोड्दैछौँ, र हामी लुम्बिनी पनि हामी जोड्ने प्रयासमा छौँ। र त्यो सँगसँगै हामीले चाहिँ अब चाहिँ एउटा चाहिँ पिपिपी मोडलबाट पर्यटकीय बस पार्क पनि बनाउने हामी सोचमा अगाडि बढेका छौँ। यहाँ चाहिँ उदाहरणीय वार्ड अध्यक्षको रूपमा आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, यहाँको आगामी कार्यक्रमका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मैले सोध्नै पर्ने बिर्सिएका कुराहरू मध्येमा केही कुरा जोड्न चाहनुहुन्छ? धन्यवाद पूजाजी, धेरै महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ। अब हामीले समुचा कुराहरू, महानगरको कुराहरू, जस्तै तपाईँको रिङ रोड बनाउने कुराहरू हामी गर्दैछौँ, रिङ रोड, कतिपय लिङ्केज रोडहरू हाम्रो बनेका छन्, र अब हाम्रो दूरी हामीले चाहिँ तपाईँको चाहिँ सदरमुकाम र पटियानीको दूरी हामी छुटाउने प्रयासमा पनि छौँ। यहाँहरूले देख्नुहुन्छ विगतमा तपाईँहरू आधा घन्टा एक घन्टा यात्रा गरेर अगाडि बोकेर मतलब मात्रै पटियानी पुग्नुहुन्थ्यो, अब 13 किलोमिटरको डिस्टेन्सलाई तपाईँहरूले 15 मिनटमा थिचाउँदै हुनुहुन्छ होइन। रोड पनि एक्सपान्ड हुँदैछ, रोड बन्दैछ, र यसले कनेक्टिभिटी बढाउँछ, सामिता पनि बढाउँछ। एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। धन्यवाद पूजाजी, मलाई पनि यहाँसम्म बोलाएर एउटा आफ्नो चाहिँ अमूल्य भनाइ राख्ने चाहिँ महत्त्व दिनु, के मतलब अवसर दिनु, यसको लागि धेरै धेरै धन्यवाद। सिधा कुरा प्रश्न विचारको हामी एकदमै अन्त्यमा आइसकेका छौँ। आज हामीले वाडा नम्बर 22 विशेष रिपोर्टका साथमा सोही वाडाका वाडा अध्यक्षज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका थियौँ। उहाँसँग हामीले जनप्रतिनिधि भएर आइसके पछाडिका यी दुई वर्षका अवधिमा के कस्ता कामहरू गर्नुभयो, के कस्ता विकास निर्माणका कामहरू भए, र के योजनाहरू परेका छन्, कस्ता योजनाहरूका बिचमा यहाँले काम गरिराख्नु भएको छ, के साँच्ची नै बजेटको सही सदुपयोग गरिएको छ, यावत कुराहरूमा छलफल पनि गर्यौँ। र फिल्डको विशेष रिपोर्टहरू पनि यहाँहरूलाई जस्ताको त्यस्तै देखाइसकेका छौँ। र हामी तपाईँको वाडामा पनि आउनेछौँ। तपाईँको वाडामा तपाईँले कुनै पनि प्रकारको समस्या देख्नु भएको हुनसक्छ, तपाईँलाई समस्या परेको हुनसक्छ, अथवा तपाईँले विकास निर्माणका कामहरू एकदमै मन पराएका विकास निर्माणका कामहरू भइरहेको देख्नु भएको हुनसक्छ, तपाईँसँग पनि योजना हुन सक्छन्, योजना कहाँ गएर भनौँ, हाम्रा योजनाहरू सुन्दिएनन् भन्ने छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो स्टुडियोको नम्बर 0556527744, हजुर 0556527744
777 अथवा हामीलाई अभियान टेलिभिजन को युट्युब च्यानल मा पनि तपाईले हेर्न सक्नुहुनेछ र तपाईले हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने abhiyantelevision@gmail.com हाम्रो इमेल मा पनि इमेल सेन्ड गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन ठ्याक्कै बाइपास रोड भरतपुर चितवनमा रहेको छ, सम्पर्कमा आएर प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुनेछ र हामीलाई फोनबाट पनि सुझाव सल्लाह दिन सक्नुहुनेछ। हामी अझै थप परिष्कृत भएर अगाडि बढ्न चाहन्छौँ। यहाँको सुझाव सल्लाह सधैँ हामीलाई रहनेछ। हामीले एकदमै धेरै आश गरेका छौँ र हामीले उत्कृष्टभन्दा उत्कृष्ट कार्यक्रम यहाँहरूको माझमा ल्याउन चाहेका छौँ र थप परिष्कृत पनि गर्दै गइरहेका छौँ। यहाँको अमूल्य सुझाव सल्लाहको प्रतीक्षा गर्दै, यहाँको सुझाव सल्लाहको प्रतीक्षासहित म पूजा भूषाल पनि बिदा चाहन्छु। हस्त, नमस्कार।